अब हामी के हेर्छौँ भन्दाखेरि प्रदेश सूचनाको हक सम्बन्धी ऐन 2076 र प्रदेश सुशासन ऐन 2077। प्रदेश सूचनाको हक सम्बन्धी ऐन 2076 प्रदेश राजपत्रमा कहिले प्रकाशित भएको थियो भन्दाखेरि 2076 साल कार्तिक महिनाको 14 गते 2076 7 14 गते प्रदेश राजपत्रमा प्रकाशित भएको। यसको पहिलो एमेन्डमेन्ट भनेको 2077 साल चैतको 26 गते 2077 12/26 76 कार्तिक 14मा भएछ भने त्यसको एक वर्ष लगभग 4-5 महिना पछाडि चाहिँ चैत 26 गते चाहिँ यसको फर्स्ट एमेन्डमेन्ट भएछ। यसमा 5वटा परीक्षित छन्। यसमा दफा कतिवटा छन् भन्दाखेरि 36वटा छन्। प्रदेश सूचनाको हक सम्बन्धी ऐनमा दफा 36वटा छन्। अनुसूची एउटा मात्र छ। शपथको ढाँचा अनुसूचीमा चाहिँ के छ भन्दाखेरि शपथको ढाँचा सम्बन्धी छ। यो दफा 18सँग सम्बन्धित छ। 2 नम्बर दफामा चाहिँ अब परिचय सम्बन्धी यसमा विभिन्न शब्दहरूको अर्थहरू हुन्छ। अब जस्तै यसमा अध्यक्ष भन्नाले दफा 11 बमोजिम मनोनित भएकोलाई अध्यक्ष भनिन्छ। यसमा पुनरावेदन समिति भनेको दफा 11 बमोजिमकै पुनरावेदन समिति भन्छ। मन्त्रालय भनेको यो सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई बुझ्नुपर्छ हैन। आन्तरिक मामिला तथा कानुन मन्त्रालय यो प्रदेशकै मन्त्रालय हो, किनभने यो प्रदेशको ऐन हो। सदस्य भन्नाले दफा 11कै बमोजिम मनोनित सदस्य। अर्को भनेको सार्वजनिक निकाय। सार्वजनिक निकाय भनेको लिस्ट छ, पेज नम्बर 3मा छ भनेर चाहिँ ठुलो लिस्ट रहेछ यसको हैन। सूचना अधिकारी भनेको दफा 6को उपदफा 1 बमोजिम तोकिएको व्यक्ति। परीक्षा 2 मा के छ भन्दाखेरि सूचनाको हक हुने प्रत्येक नेपाली नागरिकलाई यस ऐनको अधीनमा रही सूचनाको हक हुने। सूचनाको हक कसलाई हुने रहेछ भन्दाखेरि नेपाली नागरिकलाई, नेपालभित्र बस्ने अरू गैर नागरिक अथवा बच्चा बच्चीलाई नहुने रहेछ, नागरिकलाई मात्र हुनेछ जसले सिटिजनसिप लिएका हुन्छन्। अर्को भनेको सार्वजनिक निकायको दायित्व भनेर छ 4 नम्बर दफामा। प्रत्येक नागरिकलाई यस ऐनको अधीनमा रही सूचनाको हक हुने र सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुनेछ। अर्को भनेको सूचनाको अद्यावधिक र प्रकाशन। चौमासिक रूपमा अनिवार्य प्रकाशन गर्नुपर्ने। प्रकाशन सम्बन्धी के रहेछ भन्दाखेरि कुनै पनि सरकारी निकायले प्रदेशभित्र चाहिँ सूचनाको अद्यावधिक गर्नुपर्ने र त्यसको प्रकाशन चाहिँ चौमासिक रूपमा 4 महिनामा एकपटक हैन। 4 महिनामा एकपटक चौमासिक रूपमा। चौमासिक भनेको त्यही त होला नि कि 3 महिनामा एकपटक हो त। 3 महिनामा एकपटक भयो भने वर्षमा 4 चोटि हुन्छ। चौमासिक भनेको 4 महिनामा एकपटक होला, वर्षको 3 पटक भयो। दफा 6मा चाहिँ सूचना अधिकारीको व्यवस्था अरे कुनै पनि निकायमा सूचना अधिकारी भनेर जेनरली उपसचिव लेभल यानि कि 9th लेभलसम्मको अधिकृत स्तरको व्यक्तिलाई चाहिँ सूचना अधिकारी राखिन्छ हैन। सूचना प्राप्त गर्ने कार्यविधि। नेपाली नागरिकले रितपूर्वक कारण खुलाई सूचना अधिकारी समक्ष निवेदन दिनुपर्नेछ र तत्काल निवेदन प्राप्त भएको 15 दिनभित्र, कति दिनभित्र? 15 दिनभित्र सूचना उपलब्ध गराउनु पर्नेछ। 2 हप्ताभित्र छ, मतलब 15 दिनभित्र भनौँ न। तत्काल वा निवेदन प्राप्त भएको 15 दिन, तत्काल गराउनु पनि पर्ने हुनसक्छ अथवा निवेदन प्राप्त भएको 15 दिनभित्र सूचना उपलब्ध गराउनु पर्नेछ। कुनै व्यक्तिको जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना छ भने 24 घण्टाभित्र निवेदकलाई उपलब्ध गराउनु पर्नेछ। कुनै व्यक्ति भनेको आफ्नो आफन्तले अथवा कुनै व्यक्तिले आफ्नो जीवज्यान सम्बन्धीको कुनै सुरक्षा सम्बन्धीको कुनै सूचना माग गरेको छ भने त्यस्तो बेलामा चाहिँ सूचना अधिकारीले 24 घण्टाभित्र त्यस्तो निवेदकलाई उपलब्ध गराउनु पर्नेछ। उजुरी दिन सक्ने सूचना नपाएको वा अपुरो पाएको मितिले 7 दिनभित्र प्रमुख समक्ष उजुरी दिनुपर्नेछ। त्यस्तो सूचना अधिकारीलाई विभागीय कारबाही गरिन्छ हैन। प्रमुख भनेको चाहिँ को रहेछ भन्दाखेरि पुनरावेदन दिन सक्ने प्रमुखले मतलब यही प्रमुखले, प्रमुख समक्ष भनेको छ। प्रमुख भनेको सायद कार्यालय प्रमुख हो कि यो चाहिँ अगाडि हेर्नुपर्छ हैन। अब पुनरावेदन दिन सक्ने प्रमुखले, यो प्रमुखले पनि सूचना दिन नमिल्ने भनी लिखित जानकारी दिएमा निवेदकले निर्णयको जानकारी पाएको 35 दिनभित्र, कति दिनभित्र? 35 दिनभित्र निर्णयको जानकारी पाएको त्यसै सूचना दिन नमिल्ने भने यो प्रमुखले भनेको 35 दिनभित्र पुनरावेदन समिति समक्ष पुनरावेदन दिनुपर्छ हैन। पुनरावेदन समितिसँग दिनु पर्छ भन्दाखेरि पनि दिन मिल्छ। पुनरावेदन समिति समक्ष पुनरावेदन
परेको 60 दिनभित्र पुनरावेदन परेको कति दिन 60 दिनभित्र पुनरावेदन समितिले आवश्यक कारबाही गरी अन्तिम निर्णय गर्नुपर्छ। अन्तिम निर्णय 60 दिनभित्र गर्नुपर्छ पुनरावेदन समितिले भनेपछि तत्काल वा 15 दिनभित्र सूचना उपलब्ध गराउनुपर्छ सूचना अधिकारीले। अनि कुनै व्यक्तिको जीवज्यानसँग छ भने 24 घण्टाभित्र उपलब्ध गराउनुपर्छ। सूचना उपलब्ध नगराएमा वा अपुरो दिएमा 7 दिनभित्र प्रमुख समक्ष उजुरी दिन मिल्छ हैन। अनि प्रमुखले सूचना दिन नमिल्ने भनी लिखित जानकारी दिएमा निवेदकले 35 दिनभित्र पुनरावेदन समितिमा पुनरावेदन दिनुपर्छ र पुनरावेदन परेको 60 दिनभित्र पुनरावेदन समितिले आवश्यक कारबाही गरी अन्तिम निर्णय गर्नुपर्छ। ल पुनरावेदन समितिको सम्बन्धी व्यवस्था। पुनरावेदन समिति सम्बन्धी व्यवस्था अरे के व्यवस्था छ भन्दाखेरि 1 जना अध्यक्ष र 2 जना सदस्यहरू रहन्छन्। पुनरावेदन समितिमा दफा 11 मा छ। कतिमा छ यो? दफा 11 मा छ। 1 जना अध्यक्ष र 2 जना सदस्य। अब यो पुनरावेदन समितिको अध्यक्ष र सदस्यमा सिफारिस गर्न चाहिँ एउटा सिफारिस समिति हुन्छ। यो सिफारिस समिति को हुन्छ भन्दाखेरि मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय अध्यक्ष, मुख्य न्यायाधिवक्ता सदस्य र अध्यक्ष नेपाल पत्रकार महासङ्घको अध्यक्ष चाहिँ सदस्य हुँदो रहेछ। मतलब 2 जना सदस्य त्यही भयो, एउटा मुख्य न्यायाधिवक्ता, एउटा नेपाल पत्रकार महासङ्घको अध्यक्ष सदस्य र एउटा मन्त्री भनेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्री चाहिँ अध्यक्ष हुँदो रहेछ। यो भनेको सिफारिस समिति हो। के को सिफारिस भन्दाखेरि पुनरावेदन समिति कहाँनिर प्रदेश सूचना सम्बन्धी ऐनमा सूचना नदिएमा त्यस सम्बन्धी उजुरी गर्नुपर्ने या पुनरावेदन गर्नुपर्ने समितिमा। पुनरावेदन समितिको अध्यक्ष र सदस्यको पदमा मनोनित त्यही भयो हैन। अब अध्यक्ष कम्तीमा 1 जना महिला, अध्यक्ष र सदस्यहरूमध्ये कम्तीमा 1 जना महिला हुनु पर्यो 3 जना मध्ये हैन। अध्यक्षको लागि के रहेछ भन्दाखेरि कम्तीमा 10 वर्ष कार्य अनुभव हासिल गरेको र सदस्यको लागि कम्तीमा 7 वर्ष कार्य अनुभव हासिल गरेको। एक्सपिरियन्स 7 वर्ष रहेछ सदस्यको लागि हैन। यो दुईटा उसको लागि र सरी अध्यक्ष भनेको यो पुनरावेदन समितिको चाहिँ हो। पुनरावेदन समिति यो त सिफारिस समिति भयो हैन। यो त सिफारिस समिति भयो। सिफारिस समिति भयो हैन। पुनरावेदन समिति यो भनेको पुनरावेदन समिति। पुनरावेदन समिति यो भनेको पुनरावेदन समितिको लागि हो। अध्यक्षलाई कम्तीमा 10 वर्षको कार्य अनुभव एक्सपिरियन्स र सदस्यलाई कम्तीमा 7 वर्षको कार्य अनुभव यानि कि एक्सपिरियन्स चाहिँदो रहेछ। अब पदावधि कति हुन्छ पुनरावेदन समितिको भन्दाखेरि 4 वर्षको हुँदो रहेछ। पुनः मनोनित हुन नसक्ने, पुनः राख्दैन रहेछ है। 4 वर्षको पदावधि हुँदो रहेछ पुनरावेदन समितिको। पदावधि सकिनु 35 दिन अगाडि, कति दिन अगाडि हो? पदावधि सकिनु 35 दिन अगाडि 4 वर्षको हुने रहेछ हैन। 4 वर्षको हुने रहेछ र पदावधि सकिनु 35 दिन अगावै दफा 11 को 3 बमोजिम सिफारिस समितिले अघिकै दफा 11 हो हैन। सिफारिस समितिले नयाँ मनोनयनका लागि सिफारिस गर्नुपर्नेछ। सिफारिस समिति भनेको यो माथिको सिफारिस समितिले। र पदमुक्त कसरी हुने रहेछन्? मृत्यु भइसकेपछि 65 वर्ष हो। यसको लागि पनि 65 वर्ष रहेछ है। यसको लागि पनि 65 वर्ष उमेर पुरा भइसकेपछि पदमुक्त हुने हैन। मृत्यु भएपछि 65 वर्ष उमेर पुरा भएपछि मुख्यमन्त्री समक्ष को लिखित राजीनामा हैन को समक्ष दिनुपर्ने छ भन्दाखेरि प्रदेशको मुख्यमन्त्री समक्ष राजीनामा दिनुपर्ने रहेछ हैन। पुनरावेदन समितिका उसले सदस्यले पदबाट हटाउन सक्ने अथवा पदावधि पुरा भएको यो कुरो पनि भयो। अर्को भनेको पदबाट हटाउन सक्ने भनेको प्रदेश सभाको सूचना तथा सञ्चारसँग सम्बन्धित समिति, मतलब प्रदेश सभाको सांसदको समिति हुन्छ नि, प्रदेश सभाको हो त्यस्तै सांसदको समितिको 2/3 हटाउन सक्ने, मतलब सांसदको त्यो समितिको चाहिँ 2/3 हटाउने भन्ने निर्णय गर्यो भने हटाउन सक्ने रहेछन् हैन। अब 17 मा के छ भन्दाखेरि प्रदेश सचिव सरहको बैठकको भत्ता चाहिँ प्रदेशको सचिव सरहको हुँदो रहेछ। सचिवालय भएको भन्दा बाहिरी जिल्ला वा सोही जिल्लाको कम्तीमा 10 किलोमिटर भन्दा टाढा स्थायी बसोबास गर्ने पदाधिकारी रहेछ भने, यो पुनरावेदन समितिको त्यस्तो पदाधिकारी रहेछ भने प्रदेश सचिव सरह दैनिक भ्रमण भत्ता दिने। प्रदेश सचिव सरह दैनिक भ्रमण भत्ता दिने। शपथ भनेको पुनरावेदन समितिको अध्यक्षले मुख्यमन्त्री समक्ष शपथ लिनुपर्ने र पुनरावेदन समितिको सदस्यले अध्यक्ष समक्ष मतलब यो पुनरावेदन समितिको अध्यक्ष समक्ष शपथ लिनुपर्ने। अनुसूचीमा रहेको अघि अनुसूचीमा दफा 18 बमोजिम सम्बन्ध राख्ने भनेको रहेछ, त्यही शपथको ढाँचा रहेछ हैन। अनुसूचीमा
यो प्रदेश सूचनाको हक सम्बन्धीको ऐनमा र अनुसूचीमा रहेको ढाँचा अनुसार शपथ लिनुपर्ने भनेर छ पुनरावेदन समितिको अध्यक्ष र सदस्यले। सचिवालय भनेको प्रदेश राजधानीमा, यसको सचिवालय कहाँ रहन्छ भन्दा प्रदेश राजधानीमा। अब 3 नम्बर प्रदेशको हेटौँडामा हुने भयो होइन। सचिव आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कानुन हेर्ने सचिव महाशाखा प्रमुखले पुनरावेदन समितिको सचिव। पुनरावेदन समितिको सचिव चाहिँ को हुन्छ भन्दाखेरि आन्तरिक मामिला, प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कानुन हेर्ने महाशाखाको प्रमुखले पुनरावेदन समितिको सचिव भई काम गर्नेछ। कर्मचारी मन्त्रालयले दिने, मतलब अब त्यही मन्त्रालयले दिने त होला नि होइन, अथवा यसको मन्त्रालय भनेर अघि हामीले कुन पढाएको थियो, आन्तरिक मामिला तथा कानुनै पढेका थियौँ, हो त्यही मन्त्रालयले दिने रहेछ, उपलब्ध गराउनु पर्ने रहेछ। सबै निकायका सूचना प्रत्येक 3 महिनामा सूचना अधिकारी मार्फत पुनरावेदन समितिमा उपलब्ध गराउनु पर्ने। प्रत्येक 3 महिनामा पुनरावेदन समितिमा उपलब्ध गराउनु पर्ने होइन। अनि त्यो सूचना प्रकाशन चाहिँ कतिमा गर्नुपर्ने भनेको दफा 5 मा थियो, त्यो चाहिँ चौमासिक रूपमा भनेपछि 4 महिनामा एकपटक हो त्यो। र यो पुनरावेदन समितिमा चाहिँ सबै निकायको सबै निकाय भनेपछि प्रदेश अन्तर्गतका सबै निकाय, स्थानीय पनि परे होइन, सूचना प्रत्येक 3 महिनामा 3 महिनामा सूचना अधिकारी मार्फत, त्यो निकायको सूचना अधिकारी जो हुन्छ त्यो मार्फत पुनरावेदन समितिमा उपलब्ध गराउनु पर्ने। वार्षिक प्रतिवेदन भनेको मुख्यमन्त्री मार्फत प्रदेश सभामा प्रस्तुत गरिने। अब पुनरावेदन समितिले चाहिँ मुख्यमन्त्री मार्फत प्रदेश सभामा प्रस्तुत गर्छ वार्षिक प्रतिवेदन होइन। प्रदेश सरकारसँग सम्पर्क, प्रदेश सरकारसँग कसरी सम्पर्क गर्छ भन्दाखेरि सूचना तथा सञ्चारसँग सम्बन्धित मन्त्रालय मार्फत राख्नुपर्ने। प्रदेश सरकारसँग सम्पर्क भन्नु भने चाहिँ सूचना सञ्चारसँग सम्बन्धित मन्त्रालय मार्फत होइन। तर यसको मन्त्रालय अथवा सचिव भनौँ भने चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कानुन महाशाखा हेर्ने प्रमुख भनेपछि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कर्मचारी उपलब्ध गराउने। आन्तरिक मामिला तथा कानुन मन्त्रालय भनेको चाहिँ सामान्य प्रशासन मन्त्रालय जस्तो हो सङ्घको होइन, यसले कर्मचारी उपलब्ध गराउने। तर प्रदेश सरकारसँग चाहिँ सम्पर्क गर्नु पर्यो भने प्रदेशको सूचना तथा सञ्चारसँग सम्बन्धित मन्त्रालय मार्फत प्रदेश सरकारसँग सम्पर्क गर्नुपर्ने। परीक्षित 4 मा के छ भन्दाखेरि सूचना संरक्षण तथा क्षतिपूर्ति सम्बन्धी, सूचनाको संरक्षण तथा क्षतिपूर्ति सम्बन्धी। सूचनाको वर्गीकरण सम्बन्धी भनेको सूचनाको संरक्षणका लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्न द्याय एक समिति रहनेछ। सूचनाको के गर्नको लागि, सूचनाको वर्गीकरण गर्नको लागि द्यायको एक समिति रहनेछ नीतिगत रूपमा होइन। प्रदेशको प्रमुख सचिव, प्रदेशको प्रमुख सचिव भनेको नेपाल सरकारको विशिष्ट श्रेणीको मतलब सचिव चाहिँ हुन्छ होइन, ऊ अध्यक्ष रहने। अर्को सचिवको सम्बन्धित मन्त्रालयको सदस्य जुन सचिव सम्बन्धित मन्त्रालयको सचिव भनेपछि प्रदेशको सम्बन्धित मन्त्रालयको सचिव भनेको सहसचिवहरू गएका हुन्छन्, त्यो सदस्य भयो होइन। अर्को विषयको विज्ञ कार्यालय प्रमुख वा अध्यक्षले तोक्ने, अध्यक्ष भनेको पुनरावेदन समितिको अध्यक्ष वा कार्यालय प्रमुखले, त्यो मन्त्रालयको कार्यालय प्रमुखले तोक्ने सदस्य एउटा विज्ञ हुने रहेछ, एउटा सम्बन्धित मन्त्रालयको सचिव हुने रहेछ र प्रदेशको प्रमुख सचिव अध्यक्ष हुने रहेछ। यो भनेको सूचनाको वर्गीकरण गर्न, सूचनाको संरक्षणका लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्न द्याएको समिति रहनेछ। वर्गीकरण गरिएको सूचना बढीमा 30 वर्षसम्म गोप्य राख्न सकिने। अब गोप्य राख्नुपर्ने भनेर वर्गीकरण गरिएको छ भने त्यस्तो सूचनाहरू बढीमा 30 वर्षसम्म चाहिँ गोप्य राख्न सकिने, 30 वर्षसम्म गोप्य राख्न सकिने। प्रत्येक 5 वर्षमा सूचना गोप्य राख्ने कि नै भनेर समितिले पुनरावेदन गर्ने। पुनरावेदन समितिले प्रत्येक कति वर्षमा, 5 वर्ष, प्रत्येक 5 वर्षमा चाहिँ सूचना गोप्य राख्ने छ कि छैन भनेर समितिले पुनरावेदन गर्नेछ होइन। अर्को भनेको सजाय 31 मा सूचना नदिने वा आंशिक दिने वा नष्ट गर्ने प्रमुख वा सूचना अधिकारी वा कार्यालय कुनै पनि निकायको प्रमुखलाई चाहिँ 1000 देखि 25,000 जरिवाना, 1000 देखि 25,000 जरिवाना र विभागीय सजाय 3 महिनाभित्र गरी सोको जानकारी समितिलाई। विभागीय सजाय चाहिँ 3 महिनाभित्र दिई र त्यो सम्बन्धी चाहिँ समिति भनेको पुनरावेदन समितिलाई जानकारी दिनु पर्यो। कस्तोलाई भन्दाखेरि कुनै पनि निकायको प्रमुख वा सूचना अधिकारीले सूचना नदिएमा, आंशिक रूपमा दिएमा वा नष्ट गरेमा 1000 देखि 25,000 जरिवाना र विभागीय सजाय, र त्यो पनि 3 महिनाभित्र गरी सोको जानकारी पुनरावेदन समितिमा दिइसक्नुपर्ने। सूचना दिन ढिलो गरेमा कुनै प्रमुख वा सूचना अधिकारीले अघिको हाम्रो जुन दिनहरू यति दिनभित्र भनेको थियो हो त्यस्तो सूचना त्यति दिनभित्र नदिएमा अथवा सूचना दिन ढिलो गरेमा प्रत्येक दिनको
रु 200 का दरले जरिवाना कति गर्दो रहेछ भन्दाखेरि प्रत्येक दिनको 200 का दरले जरिवाना सूचना दिँदैन ढिलो गरेमा। सूचना जुन प्रयोगको लागि लिएको हो त्यो नगरी अरूको लागि प्रयोग गरेमा त्यसलाई दुरुपयोग भनिन्छ र त्यस्तो दुरुपयोग गरेमा 5,000 देखि 25,000 सम्म जरिवाना। सूचना जुन प्रयोगको लागि लिने हो सो नगरी त्यसको अरू प्रयोगको लागि दुरुपयोग गरेमा 5,000 देखि 25,000 सम्म जरिवाना। यस ऐनको निर्णय वा आदेश पालना नगर्ने व्यक्तिलाई पुनरावेदन समितिले 10,000 सम्मको जरिवाना गर्न सक्छ। 10,000 सम्मको जरिवाना गर्न सक्छ। यस ऐनको निर्णय वा आदेश पालना नगर्ने व्यक्तिलाई समितिले 10,000 सम्मको जरिवाना गर्न सक्छ। क्षतिपूर्ति सूचना नपाएको वा नष्ट भएको वा आंशिक रूपमा पाएको मितिले 3 महिनाभित्र क्षतिपूर्तिको लागि पुनरावेदन समिति समक्ष निवेदन दिनुपर्छ। पाएको त्यो सूचना पाएको मितिले 3 महिनाभित्र, सूचना नपाएको अथवा नष्ट भएको अथवा आंशिक रूपमा पाएको भए 3 महिनाभित्र पुनरावेदन समिति समक्ष निवेदन दिनुपर्छ। सूचना सच्याउन सकिने भनेको सूचना गलत भएको प्रमाणसहित निवेदन दिनुपर्ने प्रमुख समक्ष यो निवेदन प्राप्त मितिले 7 दिनभित्र सूचना सच्चाइ जानकारी निवेदकलाई दिनुपर्नेछ। निवेदकलाई दिनुपर्नेछ। सूचना सच्याउन सकिने भनेपछि सूचना गलत भएको प्रमाणसहित निवेदन दिनुपर्ने, मतलब कुनै पनि सूचना गलत छ भने त्यो प्रमाणसहित निवेदन दिनुपर्ने र प्रमुख समक्ष र त्यस्तो निवेदन प्राप्त भएको मितिले 7 दिनभित्र सूचनालाई सच्याइ निवेदकलाई जानकारी दिनुपर्नेछ। 7 दिनभित्र हैन सूचना सच्याउन सकिने। अब यो असल नियतले गरेको कामको बचाउ, असल नियतले कसैलाई सूचना दिएको छैन अथवा त्यस्तो सम्बन्धी केही छ भने त्यस्तो नियत असल देखिएमा त्यस्तो असल नियतले गरेको कामको बचाउ कसले गर्छ भन्दाखेरि प्रमुख वा सूचना अधिकारीले। ल अब चाहिँ प्रदेशको सूचनाको हक सम्बन्धी ऐन 2076 सक्यो। अब प्रदेश सुशासन ऐन 2077 मा जाम हामी। प्रदेश सुशासन ऐन 2077 मा आएको रहेछ। राजपत्रमा प्रकाशित भनेको 2077 साउनको 16 गते, 2077 4 16 गते, 2077 4 16 गते। यसमा 5 वटा परिच्छेद र 47 वटा 47 वटा दफा छन्। कतिवटा दफा छन् अरे प्रदेश सुशासन ऐनमा? त्यो भनेको 47 वटा छ। यसलाई भनेको प्रोभिन्स गुड गभर्नेन्स एक्ट पनि भन्छ। 2077 4 महिना 16 गते साउनको 16 गते यो प्रकाशित भएको रहेछ राजपत्रमा, प्रदेश राजपत्रमा। यो राजपत्र भनेको प्रदेशको राजपत्र हो हैन, प्रदेश राजपत्रमा। अब यसमा प्रदेशको प्रमुख प्रशासनिक निकाय भन्नाले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो हैन। प्रदेशको प्रमुख प्रशासकीय निकाय कुन हो भन्दा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। परिच्छेद 2 मा के छ भन्दाखेरि प्रशासन सञ्चालन सम्बन्धी प्रावधानहरू छ। दफा 3 परिच्छेद 2 भित्रको दफा 3 मा के छ? कार्य सम्पादन गर्ने प्रदेश सरकारले प्रदेशभर कार्य सम्पादन गर्नेछ। प्रशासनिक कार्य सञ्चालनका आधारहरू छन् 6 मा। 7 मा प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू छन्। अब यसमा के पनि लेखिएको छ भन्दाखेरि गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरूको अधीनमा रही आफ्नो नीति तय गर्नुपर्नेछ हैन। गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नीति भनेको चाहिँ प्रदेश सरकारले अख्तियार गर्ने नीतिको अधीनमा रही गर्नुपर्ने। परिच्छेद 3 मा के छ भन्दाखेरि प्रशासनिक कार्यको सञ्चालन तथा जिम्मेवारी। अब यसमा के छ भन्दाखेरि 8 नम्बरको दफामा सुशासन कायम गर्न सम्बन्धित पदाधिकारीको कर्तव्य हुने, सुशासन कायम गर्ने सम्बन्धित पदाधिकारीको कर्तव्य हुनेछ। मन्त्रीको जिम्मेवारी केमा छ? 9 मा रहेछ मन्त्रीको जिम्मेवारी हैन। अर्को भनेको प्रमुख सचिव वा निजको जिम्मेवारी प्रदेशको प्रमुख प्रशासकीय अधिकृतको रूपमा हुनेछ। प्रमुख सचिव भनेको चाहिँ प्रदेशको प्रमुख प्रशासकीय अधिकृत भनेको प्रमुख सचिव हुने रहेछ र प्रदेशको प्रमुख प्रशासकीय निकाय भनेको मुख्यमन्त्री तथा प्रशासनिक निकाय भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। प्रमुख सचिव वा निजको जिम्मेवारी भनेको चाहिँ प्रदेशको प्रमुख प्रशासकीय अधिकृतको रूपमा हुने रहेछ र यही हो। अफिस अफ चिफ मिनिस्टर एन्ड मिनिस्ट्रियल काउन्सिल प्रमुख तथा
प्रमुख प्रशासकीय यसैमा हुनेछ भनेर लेखेको रहेछु मैले होइन। अब भनेको सचिवको जिम्मेवारी सम्बन्धित मन्त्रालय वा निकायको प्रशासकीय प्रमुख र आफ्नो मन्त्रालयको काम प्रत्येक महिना आफ्नो मन्त्रालयको काम प्रत्येक महिना हरेक महिनामा प्रदेश मन्त्री परिषद तथा मुख्यमन्त्रीको कार्यालय प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने हुन्छ। कहिले? प्रत्येक महिना। कसले? प्रदेशको सचिवले। प्रदेशको त्यो मन्त्रालय वा निकायको प्रशासकीय प्रमुख हो प्रदेश सचिवले होइन। आफ्नो मन्त्रालय वा कार्यालयको पदस्थापना 8औं तहसम्म सरुवा वा कार्यालयको पदस्थापना आफ्नो मन्त्रालय वा कार्यालयको पदस्थापना भनेको 8औं तहसम्मको सरुवा वा बढुवा भन्ने होला, सरुवा वा लेखेको छु मैले होइन। प्रत्येक महिना यहाँ पुर्याउने र वार्षिक प्रतिवेदन चाहिँ मन्त्री समक्ष बुझाउने भन्ने रहेछ यसको। अब यसमा आफ्नो मन्त्रालय वा कार्यालयको पदस्थापना भन्नेमा 8औं तहसम्मको सरुवा गर्न मिल्ने भनेर लेखेको रहेछ सचिवको जिम्मेवारी। अब त्यसमा कार्यालय प्रमुखको जिम्मेवारी भन्ने छ। स्थानीय तहको प्रशासकीय कार्य सञ्चालन तथा जिम्मेवारीहरू। स्थानीय तहको प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारी। अब के छ भन्दा परीक्षा 4मा 6/18मा स्वार्थबाजिएमा निर्णय गर्न नहुने। 18 दफामा चाहिँ के रहेछ भन्दाखेरि 18 दफाको शीर्षक भनेको स्वार्थबाजिएमा निर्णय गर्न नहुने। नीति निर्माण वा कानुन कार्यान्वयन गर्ने निकाय पदमा बहाल रहँदा गरेको निर्णय सम्बन्धित सङ्घ संस्थाहरू अथवा अरूमा आफू पदमा हुँदा वा अवकाश प्राप्त गरेपछि कम्तीमा 1 वर्षसम्म प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न हुन सक्ने छैन। कति वर्षसम्म संलग्न हुन नसक्ने रहेछ भन्दाखेरि 1 वर्षसम्म प्रत्यक्ष वा परोक्ष रूपमा होइन। तर 1 भन्दा बढी निकायमा बहाल रहेको भएमा सेवा अवकाश हुनु अघिको 2 वर्षसम्म यस दफा प्रतिकूल हुने काम गरेमा बहालवालालाई विभागीय कारबाही हुन्छ। अवकाश प्राप्त व्यक्ति भए मन्त्रालयको सचिवले 10,000 सम्मको जरिवाना गराउन सक्छ र चित्त नबुझे 35 दिनभित्र यदि यो सजायहरू चित्त नबुझे 35 दिनभित्र उच्च अदालतमा पुनरावेदन गर्न सकिनेछ। कार्य सम्पादन करार गर्न सकिने दफा 19मा गर्न नसक्नेलाई यो कार्य सम्पादन करार अनुसारको काम गर्न नसक्नेलाई चाहिँ विभागीय कारबाही हुन्छ भन्ने रहेछ होइन। अर्को भनेको सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरकारवाला तथा नागरिक समाजसँग परामर्श गर्न सकिने। आफ्नो जिम्मेवारी पन्छाउन नहुने। जिम्मेवारी पन्छाइन के दिन सक्ने भन्दाखेरि चेतावनी दिन सक्ने अरे है। आफ्नो जिम्मेवारी पन्छाउन नसकिने भनेको छ जिम्मेवारी पन्छाएमा चेतावनी दिन सकिने। अब प्रमुख सचिवले चाहिँ आफ्नो जिम्मेवारी पन्छाएमा प्रदेश सरकारको मन्त्री परिषदले चेतावनी दिने। सचिवलाई सम्बन्धित मन्त्रीले दिने। मन्त्रालय अन्तर्गतको पदाधिकारी भए सम्बन्धित सचिवले दिने। यहाँ प्रमुख सचिवले चाहिँ कसैलाई चेतावनी नदिने रहेछ। मन्त्री परिषदले प्रदेशको मन्त्री परिषदले प्रमुख सचिवलाई चेतावनी दिने रहेछ होइन। आफ्नो जिम्मेवारी पन्छाउने काम गरेमा मन्त्रीले आफ्नो सचिवलाई दिने रहेछ र त्यो मन्त्रालय अन्तर्गतका पदाधिकारीलाई चाहिँ त्यो सम्बन्धित मन्त्रालयको सचिवले चेतावनी दिने रहेछ। चेतावनी दिँदा पनि सुधार नआएमा विभागीय कारबाही चेतावनी दिनुपर्ने रहेछ सुरुमा। त्यो गर्दाखेरि पनि आफ्नो काम जिम्मेवारी पन्छाउने काममा कुनै सुधार नआएमा चाहिँ विभागीय कारबाही गर्न सकिने रहेछ। अर्को भनेको अधिकार प्रत्यायोजन गर्न सक्ने। न्यायिक रोहमा निर्णय गर्नुपर्ने अधिकार प्रत्यायोजन हुन नसक्ने। आफ्नो अधिकार प्रत्यायोजन गर्न सकिने रहेछ तर न्यायिक रोहमा निर्णय गर्नुपर्ने अधिकार चाहिँ प्रत्यायोजन गर्न नमिल्ने रहेछ होइन। अर्को पदीय वा पेशागत आचरण सम्बन्धी व्यवस्था भनेको पदमा बहाल रहँदा वा अवकाश प्राप्त गरेको मितिले तोकिए बमोजिम अवधिसम्म पदीय वा पेशागत आचरण पालना गर्नुपर्नेछ। कसको आचरण कसले बनाउँछ भन्दाखेरि यो दिएको पदको पदाधिकारीको आचरणको यो दिएको निकाय वा अधिकारीले बनाउने गर्छन्। जस्तै प्रदेश निजामती सेवाका कर्मचारीको होइन प्रदेश निजामती सेवाको कर्मचारीको प्रदेश सरकार मन्त्री परिषदले आचरण बनाउने गर्छ होइन पदीय आचरण। सङ्गठित संस्थाको कुनै पनि सङ्गठित संस्था छ भने त्यस्तोको सरकारसँग सम्बन्धित अथवा सरकारी स्वामित्व भएको प्रमुखको सम्बन्धित मन्त्रालयले बनाउँछ
र अन्य कर्मचारीको त्यही सङ्गठित संस्थाले बनाउने रहेछ हैन। अनि प्रदेश सभा सचिवालयका कर्मचारीको चाहिँ प्रदेश सभा सचिवालय सञ्चालन तथा व्यवस्थापन गर्ने व्यवस्थापन समिति कुन समिति रहेछ भन्दाखेरि प्रदेश सभा सञ्चालन तथा व्यवस्थापन समितिले चाहिँ आचरण बनाउने रहेछ प्रदेश सभाका सचिवालयका कर्मचारीहरूको। अर्को भनेको अन्य सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको तोकिएको अधिकारीले, अब कस्तो हो तोकिएको अधिकारी, त्यस्तैले उल्लङ्घन गरेमा, यो आचरण सम्बन्धीको कुरा उल्लङ्घन गरेमा कर्मचारीलाई विभागीय कारबाही हुनेछ र त्यसको अभिलेख राखिनेछ भने अन्य पदाधिकारीलाई तोकिएको अधिकारीले कारबाही गर्नेछ। त्यही रहेछ। परिच्छेद 5 मा क्षतिपूर्ति सहितको नागरिक बडापत्र राख्नुपर्ने। नागरिक बडापत्र सम्बन्धी है, यो इम्पोर्टेन्ट छ। नागरिक बडापत्र राख्नुपर्ने भनेपछि कतिमा रहेछ भन्दाखेरि यो प्रदेश सुशासन ऐनको दफा 25 मा रहेछ। दफा 25 मा के रहेछ भन्दाखेरि नागरिक बडापत्र क्षतिपूर्ति सहितको, फेरि यतिकै पनि हैन, क्षतिपूर्ति सहितको नागरिक बडापत्र राख्नुपर्ने प्रत्येक सरकारी कार्यालयले र सबैले देख्ने ठाउँमा राख्नुपर्नेछ। अब नागरिक बडापत्रमा अन्य कुराको अतिरिक्त देहायका कुराहरू उल्लेख भएको हुनुपर्छ। के उल्लेख भएको हुनुपर्छ भने कार्यालयले दिने सेवा र प्रकृति के रहेछ भन्दाखेरि सेवा र प्रकृति, त्यो सेवाको प्रकृति हैन, कस्तो प्रकृतिको सेवा हो। अर्को भनेको सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि पनि, सेवा र प्रकृति कार्यविधि। अर्को सेवा प्रदान गर्न लाग्ने समयावधि कति समयमा त्यो सेवा प्रदान गरिन्छ। अर्को सेवा प्रदान गर्ने पदाधिकारी वा निजको कार्यकक्षको विवरण, पदाधिकारी र निजको कार्यकक्षको विवरण। अनि अब सेवा प्राप्त गर्ने कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण, दस्तुर वा अन्य कुरा लाग्ने भए सोको विवरण र त्यो के बमोजिम अन्य कुराहरू। सेवा र प्रकृति कार्यविधि समयावधि पदाधिकारी र निजको कार्यकक्षको विवरण र सेवा प्राप्त गर्न कुनै दस्तुर वा अन्य रकम लाग्ने भए सोको विवरण र त्यो के बमोजिमको अन्य कुराहरू। प्रत्येक जिल्लामा कार्यालय रहने भन्ने रहेछ। हरेक जिल्लामा कार्यालय रहने भनेर घुम्ती सेवा सञ्चालन गर्न सकिने भन्ने रहेछ। न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्था। अर्को भनेको शासकीय सुधार इकाइको स्थापना सम्बन्धी व्यवस्था। शासकीय सुधार इकाइ चाहिँ प्रत्येक मन्त्रालयमा रहने रहेछ। केमा रहनेछ भन्दाखेरि इन एभ्री मिनिस्ट्री शासकीय सुधार इकाइ रहने रहेछ। शासकीय सुधार इकाइ सम्बन्धी दफा 30 मा रहेछ हैन। दफा 30 प्रत्येक मन्त्रालयमा रहने रहेछ। सार्वजनिक सुनवाई गराउनु पर्ने कार्यालय प्रमुखले, तर न्यायिक कसले सार्वजनिक सुनवाई गराउनु पर्ने भन्दाखेरि कार्यालय प्रमुखले गराउनु पर्ने रहेछ। तर न्यायिक रोहमा निर्णय गर्नुपर्ने विषय सार्वजनिक सुनवाई गर्न आवश्यक हुने छैन। कस्तो चाहिँ उसको सार्वजनिक सुनवाई गर्नु पर्दैन, कस्तो निर्णयको सार्वजनिक सुनवाई गरिरहनु पर्दैन भन्दाखेरि न्यायिक रोहमा निर्णय गर्नुपर्ने विषयमा सार्वजनिक सुनवाई गर्न आवश्यक हुने छैन। र गुनासो व्यवस्थापन भनेको दफा 32 मा रहेछ। कतिमा रहेछ? दफा 32 मा रहेछ गुनासो व्यवस्थापनमा के छ भन्दाखेरि सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्ने छ। कार्यालयको जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा एक पटक, प्रत्येक कति दिनमा भन्दाखेरि प्रत्येक 3 दिनमा एक पटक प्रत्येक 3 दिनमा एक पटक अन्य कर्मचारीको रोहरमा गुनासो पेटिका खोल्नुपर्ने छ। प्रत्येक 3 दिनमा एकचोटि खोल्नुपर्ने छ भनेपछि हप्ताको 6 दिन हुन्छ, 2 चोटि खोलिने छ। मनासी पाएमा समुचित व्यवस्थापन गर्नुपर्ने। कार्यालय प्रमुखको वैयक्तिक आचरणसँग सम्बन्धित रहेमा सोको विवरण माथिल्लो निकायमा पठाउनुपर्ने। कार्यालय प्रमुखको वैयक्तिक आचरण सम्बन्धित छ भने चाहिँ सोको विवरण माथिल्लो निकायमा पठाउनु पर्ने छ। कारबाहीको जानकारी सम्बन्धित सूचना पार्टीमा टाँस्नुपर्ने। विद्युतीय माध्यमबाट गुनासो सुनवाई हुने प्रणालीको व्यवस्था गर्न सकिने हैन। विद्युतीय माध्यमबाट हुने गुनासो सुनवाई प्रणालीको व्यवस्था गर्नुपर्ने। अर्को भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हेलो मुख्यमन्त्री कक्ष स्थापना गरी सञ्चालनमा ल्याइने भन्दाखेरि हेलो मुख्यमन्त्री कक्ष नै सञ्चालनमा, हेलो मुख्यमन्त्री कक्ष नै सञ्चालनमा ल्याइने रहेछ हैन, स्थापना गरी सञ्चालनमा ल्याइने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा। अर्को भनेको प्रवक्ता तोक्नुपर्ने। प्रत्येक मन्त्रालय, निकाय र कार्यालयले कुनै अधिकृतलाई प्रवक्ता तोक्नुपर्ने। अघि मैले 9th लेभल भने, तर कुनै अधिकृतलाई तोक्नुपर्ने भन्ने रहेछ। अनुगमन तथा मूल्याङ्कन समिति भनेको प्रमुख सचिव संयोजक हुने गरी यस समितिलाई सहयोग गर्न प्रत्येक मन्त्रालयमा मूल्याङ्कन तथा अनुगमन संयन्त्र रहनेछ। के रहनेछ भन्दाखेरि
यस समितिलाई सहयोग गर्न प्रत्येक मन्त्रालयमा मूल्याङ्कन तथा अनुगमन हरेक मन्त्रालयमा केमा भन्दाखेरि हरेक मन्त्रालयमा प्रत्येक मन्त्रालयमा मूल्याङ्कन तथा अनुगमन संयन्त्र रहने कुन समिति? अनुगमन तथा मूल्याङ्कन समितिको। यसको संयोजक भनेको प्रमुख सचिव भनेको एउटा मात्र हुन्छ होइन। प्रमुख सचिव प्रदेशको त्यो के अरे मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुन्छ, त्यो चाहिँ संयोजक हुनेछ। अनुगमन तथा मूल्याङ्कन समिति यो चाहिँ दफा 29मा रहेछ होइन, यो गुड गभर्नेन्स एक्टको 2077 को प्रदेशको होइन। र यसमा चाहिँ अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक भनेको प्रदेशको प्रमुख सचिव हुने रहेछ। र यस समितिलाई सहयोग गर्न प्रत्येक मन्त्रालयमा मूल्याङ्कन तथा अनुगमन संयन्त्र रहने रहेछ। यस समितिको सचिवालय भनेको अफकोर्स मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ होइन। र यो चाहिँ दफा 29मा रहेछ गुड गभर्नेन्स एक्ट 2077 को प्रोभिन्सको। वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने। प्रतिवेदन मन्त्रालयले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्ने। हरेक मन्त्रालयले होला। अन्य कार्यालय वा निकायले तालुक कार्यालयमा माथिल्लो निकायको स्वीकृति लिई सार्वजनिक रूपमा प्रकाशन गर्न सकिने अरे। प्रतिवेदन पेश गर्नुपर्ने चाहिँ मन्त्रालयले मुख्यमन्त्रीको उसमा होइन। हरेक मन्त्रालयले अन्य कार्यालय वा निकायले तालुक कार्यालयमा चाहिँ प्रतिवेदन पेश गर्नुपर्ने छ। र तालुक कार्यालयमा माथिल्लो निकायको स्वीकृति लिई सार्वजनिक रूपमा प्रकाशन गर्न सकिनेछ। माथिल्लो निकायको स्वीकृति लिई सार्वजनिक रूपमा प्रकाशन गर्न सकिनेछ। अब यी प्रतिवेदनहरू चाहिँ मुख्यमन्त्रीले यी प्रतिवेदनका आधारमा मुख्यमन्त्रीले प्रत्येक वर्ष शासकीय सुधार र सुशासन सम्बन्धमा भए गरेको प्रगति सम्बन्धी प्रतिवेदन प्रदेश सभा समक्ष पेश गर्नेछ। को समक्ष पेश गर्ने रहेछन् भन्दाखेरि प्रदेश सभा समक्ष चाहिँ मुख्यमन्त्रीले यिनै के अरे प्रतिवेदनका आधारमा प्रत्येक वर्ष शासकीय सुधार र सुशासन सम्बन्धमा गरेको प्रगति पेश गर्नुपर्ने होइन। प्रगति सम्बन्धी प्रतिवेदन प्रदेश सभा समक्ष पेश गर्ने रहेछ मुख्यमन्त्रीले शासकीय सुधार र सुशासन सम्बन्धमा प्रत्येक वर्ष।